नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा भिडियोको टाइटल अनि थम्हरू पछि भिडियो के को बारेमा भनेर हजुरहरूलाई अवगत भइसकेको छ आजको भिडियोमा भने म तपाईँहरूलाई सिप बिल्डिङमा कतिजनाले फर्म भर्नुभयो र कम्पिटिसन अब कहाँसम्म पुग्नेछ र कट लाइन कतिसम्म हुनेछ भनेर जानकारी गराउनेछु र सिप बिल्डिङमा स्किल टेस्ट पनि हुनेछ र स्किल टेस्ट कस्तो हुन्छ भनेर पनि यसै भिडियोमा म तपाईँहरूलाई जानकारी गराउनेछु हजुरहरू धेरैजनाले मेरो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज कन्जुसाइ नगरिदिनु होला सब्सक्राइब एकदम फेरि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरको एउटा सब्सक्राइबले मलाई यसरी नयाँ नयाँ न्युजहरू ल्याउनको लागि एकदम मोटिभेट गर्ने म हाल कोरियामा छु लगातार बाह्र घन्टामा काम गरिसकेपछि पनि हजुरहरूलाई सत्य तथ्य जानकारी दिनको लागि छोटो समय मिलाएर भिडियो बनाउनेको प्लिज मेहनतको कदर गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्न नबोल्नु होला है भिडियोलाई सुरु गरौँ सिप बिल्डिङको लागि पैँतिस हजार चार सय बयासीजनाको आवेदन सिप परीक्षा पनि हुने भनेको छ दक्षिण कोरियाको लागि खुलेको पाइन्जा क्षेत्रतर्फको परीक्षाका लागि गत साउन बिस गतेदेखि चौबिस गतेसम्म वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस शाखामा पैँतिस हजार चार सय बयासीजनाको आवेदन परेको छ आवेदन दिएका मध्ये दुई हजार दुई सय छ्याहत्तरजना महिला र एकजना अन्य समूहका छन् एकजना मेरो सब्सक्राइबरले मलाई कमेन्ट गर्नुभएको थियो सर म त फर्म भर्दा मेल र फिमेललाई छुट्याउनु सिक्छु भन्नुहुन्थ्यो फेरि उहाँको पनि हुनसक्छ होइन इन्केस जोसकै होस् अन्य तेस्रो लिङ्गी पनि हुन सक्यो हामीले रेस्पोर्ट गर्नुपर्छ यो कुरालाई धेरै लामो नगनाऊ आवेदन दिएका युवामध्ये दुई हजार पाँच सय युवा सनौट गरिने विभागका इपिएस शाखा प्रमुख गुरुदत्त सुबेदीले जानकारी दिनुभयो पहिलो चरणमा कोरियन भाषा परीक्षा लिनेछ भने दोस्रो चरणमा सिप परीक्षा लिनेछ आगामी असोज एक गतेदेखि भाषा परीक्षा सुरु हुने र भाषा परीक्षा लगत्तै सिप परीक्षा पनि लिइने शाखाले जनाएको छ अब यसमा हामी के बुझ्न सक्छौँ भन्दाखेरि पच्चिस सयको गोटाको लागि पैँतिस हजारले फर्म भर्नुभएको छ कम्पिटिसन पक्कै पनि बढी छ र हात्ती हाल्नु पर्दैन मलाई अझै पनि लाग्छ बत्तिस तेत्तिस बढीमा चौतिससम्म होला कटलाइन यो मेरो आफ्नो प्रश्न सोच हो तपाईँहरूको फरक हुनसक्छ मैले भनेकै हुनुपर्छ भन्ने पनि छैन कटलाइन कति हुन्छ त हजुरले पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ कसको गेस मिल्दो रहेछ पछि भिडियो बनाउला सिप बिल्डिङतर्फ स्किल टेस्ट पनि हुने भनेको छ मेबी स्किल टेस्टमा भने त्यस्तो धेरै कुरा हुँदैन होला हाइट वेट र तपाईँको स्वास्थ्य परीक्षण यस्तै हुनसक्छ धेरै हात्ती हाल्नु पर्दैन ढुक्क भएर पढ्नु होला मजाले पढ्नुहोस् मजाले एक्जाम दिनुहोस् पास हुनुहुन्छ सिप बिल्डिङमा आएर काम गर्दाखेरि पनि त्यस्तो धेरै गाह्रो छैन म म तपाईँहरूलाई म्यानुफेक्चर सिप बिल्डिङमा कस्ता कस्ता फाइदाहरू छन् त भनेर पनि भिडियो ल्याउनेछु दुई हजार तेइसमा मेनुफ्याक्चरको एक्जाम डेट फिक्स भइसकेपछि मैले सबैभन्दा पहिला भिडियो बनाउनेछु यो जानकारी तपाईँले सबैभन्दा पहिला थाहा पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ भिडियो मनपर्छ भने भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब गरिदिनु होला कोरियन भाषा युपिएस पिक छ भने त्यस्ता केही पनि जिज्ञासा भिडियोको रेसन मेरो फेसबुक इन्स्टा टेलिग्रामको लिङ्क छ हजुरहरूले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ भवन गेवाली हाल कोरिया जय नेपाल